Harilça, Suobi,오신 여러분, 환영합니다. 오늘은 저희가 지난 수업에 이어서 숫자를 이어나가도록 하겠습니다. 아토딘고, 꺽체마, 어느벨고, 냐할라이, 하딕, 쏴가처. 아저쟁이, 하메후루, 어스티고, 꺽체마터, 넘버할라이, लगातार हेर्दै जानेछौँ। हामीहरूले अस्ति 10,000सम्म 1 करोडसम्म नम्बरहरू हेऱ्यौँ। मलाई विश्वास छ तपाईँहरूले सबै कन्ठो गर्नुभएको छ भनेर। यदि कन्ठो गर्नुभएको छैन भने फेरि गत क्लासलाई हेर्नुहोस् र यो क्लासमा फर्केर आउनुहोस्। उनीहरू सुच्चा यी नम्बर्स अङ्क सुरु गर्नेछौँ। कुराकानीबाट हेरौँ कुराकानीबाट हेरौँ म भन्नेछु, तपाईँहरू मलाई बुझाइदिनुहोस्। सिक्ताङी अदिए इसयो, सिक्ताङी अदिए इसयो। मेरो घाँटी अलिकति सुकेको छ, माफ गर्नुहोस्। सिक्ताङ भनेको के हो? रेस्टुरेन्ट। ई भनेको के हो? मिठासको लागि आयो। अदि भनेको के हो? कहाँ। अदिए भनेको अदि, कहाँ। ए भनेको मा। मैले तपाईँलाई भनिसके, नेपालीहरूले कहाँ छ भनेर सोध्छन्, कोरियनहरूले कहाँमा छ भनेर सोध्छन्। त्यसपछि एन्सर चाहिँ सिक्ताङी साछुङे इसयो। पछ्याउनुहोस्, सिक्ताङी साछुङे साछुङे इसयो। छुङ भन्ने आयो पहिला। छुङ भनेको चाहिँ तल्ला। है त, तल्लालाई चाहिँ सिनोमा गरिन्छ है। कन्ठ गर्नुहोस्, तल्ला चाहिँ केमा? सिनोमा। लेछुङ हुँदैन है। लेछुङ भनेपछि के हो? चारवटा तल्ला भन्ने अर्थ दिन्छ। चारवटा तल्लामा होइन, चौथो तल्ला चाहिँ साछुङ। है त, साछुङे इसयो भने के हो? चौथो तल्लामा छ, चार तल्लामा छ। अब नेपाल र कोरियाको हल्का फरक भनिन्छु। नेपालभन्दा इङ्ग्लिस, हामीहरूले इङ्ग्लिसमा चाहिँ यसलाई फर्स्ट फ्लोर भन्छ है, ओके होइन? तर नेपालीसँग ठ्याक्कै मिल्छ है कोरियन चाहिँ। यो चाहिँ के हो? यो चाहिँ पहिलो तल्ला, बुझ्नुहुन्छ? यहाँ होइन, यहाँलाई पहिलो तल्ला भन्छ। यो चाहिँ दोस्रो तल्ला, तेस्रो तल्ला, चौथो तल्ला, यो चाहिँ पाँचौ तल्ला, छैटौ तल्ला, बुझ्नुभयो नि? यहाँ चाहिँ के भयो? देख्छु म, यहाँ चाहिँ इल सिनोमा गर्ने हो है, ओरिजिनलमा होइन। इच्छु पहिलो तल्ला, यो चाहिँ इच्छु दोस्रो तल्ला अथवा दुई तल्ला, यो चाहिँ के हुन्छ? साम्छु। बुझ्दै हुनुहुन्छ? त्यस्तै गरी भेटौँ, यो चाहिँ साच्छु। बुझ्नुभयो? अब एउटा क्लासवर्क दिउँ त। क्लासवर्क चाहिँ के गर्ने? मेरो घर चाहिँ, मेरो घर कति तल्लामा छ लेख्नुहोस् है त। जे जीवन, मैले तपाईँले ट्राई गर्नुहोस् एकछिन पज गरेर, अनि मैले भन्छु है त। मेरो घर चाहिँ पहिलो तल्लामा छ,
त्यसपछि के गर्नु पर्यो जे जीवन जीवन भन्दा जीवी एचे ल तपाईँहरूको यो इललाई चाहिँ यसरी लेखौँ है तपाईँहरू पनि आफ्नो चेक गर्नुहोस् दोस्रो तलामा भने इच्छुङ तेस्रो तलामा भने साङछुङ चौथो तलामा भने साछुङ पाँचौ छैठौँ त्योभन्दा माथि गयो भने चाइनिज नम्बरमा लेख्नुहोस् है त ल अब कोरियन नम्बरमा फोन नम्बर भन्न सिकाउँछु इक्जाम्पलको लागि मैले पढ्नेछु तपाईँहरू पछ्याउनुहोस् आरिना सी जन्हुवा बनोगा ये हो फेरि एकचोटि आरिना सी जन्हुवा बनोगा व्यत्पन ये हो आरिना जी फोन नम्बर कति नम्बर हो भनेर भनेपछि अब हेर्नुहोस् है त नेपालीमा जस्तो दुई दुईवटा नम्बर भन्दा नै जे इक्जाम्पलको लागि 98 41 22 42 58 भनेर भन्दैन कोरियनरले कोरियनरले चाहिँ के गर्छ एउटा एउटा नम्बर भन्छ है इक्जाम्पल दिन्छु हेर्नुहोस् यहाँ ल यो मान्छेले गरिदिनु जिरोलाई के भनिन्छ चाइनिजमा यङ ए सरी गुङ इल गुङ ओके जिरो एक जिरो गुङ इल गुङ साम इ सा फाल इल गु साम इल लास्टमा इल आयो त्यसो भने इए यो लाग्छ कि ए यो लाग्छ के लाग्नु पर्यो बाछिम भएको कारणले ए यो बुझ्नु पर्ने होइन के गर्नु पर्ने रे एउटा एउटा नम्बर भन्नु पर्ने कसरी भन्छ भन्दा फेरि गुगिल गुङ सामी सामी साप फाल इल्गु सामिल ये हो बिचमा ए थपेछ यो चाहिँ किन भन्दाखेरि नेपाली हेर्नु है त वान टू सिक्स 6 5 2 8 हामी नेपालीहरूले चाहिँ कसरी नम्बर भन्छ भन्दाखेरि 98 41 2 68 2 66 5 28 यसरी भन्छ नि कोर्नरले चाहिँ लास्टको चारवटा फेरि चारवटा अनि दुईवटा ए तिनवटा अथवा चारवटा तिनवटा दुईवटा बुझ्नुभयो नि लास्टमा चाहिँ चारवटा आउनु पर्यो त्यसपछि फेरि चारवटा अथवा तिनवटा अनि तिनवटा अथवा दुईवटा ए थपे पनि हुन्छ नथपे पनि हुन्छ ल अब यो आरिनासीको ठाउँमा हाक्यो राखेर हाक्यो राख्नुहोस् अनि यो नम्बरलाई यसरी लेख्नुहोस् पज गरेर सुरु गरिहालौँ लेख्नुभयो ल मैले एउटा गर्छु बाँकी पनि मैले लेखिदिन्छु तर त्यो सट्टामा तपाईँहरूले राम्ररी चेक गर्नुहोस् मिस्टेक भएको छ भने फेरि सच्याउनुहोस् है त हाक्यो जन्हा बनोगा म्योत्पन ये हो स्कुल फोन नम्बर कति हो हेरौँ जिरो लाइक के भन्छ घुम इ भनेको के हो दुई गुमिए ए चाहिँ ड्यास आएको छ भने ए थप्दा वा
राम्रो सुन्छ। छिल गोङ ओ, छिल भनेको सात, गोङ भनेको जिरो, ओ भनेको पाँच। ए फाइ छिल साम सा हेर्यो त, फाल भनेको आठ, छिल भनेको सात, साम भनेको तिन, सा भनेको चार। अब यही हो लाग्छ कि यो लाग्छ? यही हो लाग्छ। किन भन्दाखेरि चारको ठाउँ चारमा बाचिन छैन, लास्टमा बाचिन नभएकोले यही हो। बुझ्दै हुनुहुन्छ हजुरहरूले? ल त्यस्तै गरी सुचिन सी फेसा जन्हा बनुका व्यत्पन यही हो। सुजिनजी कम्पनी फोन नम्बर कति हो रे? अन्त एन्सर लेखौँ न त। गोङ साम इल, गोङ साम इल जेरो तिन एकमा सामगु छिल तिन नौ सातमा इल फाइ साम इल एक आठ तिन एक यही हो। बुझ्दै हुनुहुन्छ? एउटा एउटा नम्बर लेख्ने ड्यास आएको छ भने एमा, यसमा यो थप भनेको है। एनडिसी जीव जनावरका व्यत्पन यही हो। एनडिजी घरको फोन नम्बर कति हो? घुङ इ जेरो दुई ए मा छिल गु गोङ ए सात नौ जिरोमा छिर इल फाल्गु यो सात एक आठ नौ हो। लास्ट है त, मिनासी जन्हा बनोका व्यपन यो। मिनाजी फोन नम्बर कति हो? सुरु गरौँ। कोङ इल गुङ जिरो एक जिरोमा ओ पाँच साम साम तिन तिन छिल ए पाँच तिन तिन सातमा सामगुङ इलगुङ तिन जिरो एक जिरो यही हो। बुझ्दै हुनुहुन्छ? कतिजनाको मिलेन चेक गर्नुहोस् है। ल अब एउटा कुरा बुझाइदिन्छु कोरियाको। नेपाली फोन नम्बर चाहिँ मोबाइल नम्बर चाहिँ 98 सुरु हुन्छ है। कोरियन मोबाइल नम्बर चाहिँ गुङगुङ 010 सुरु हुन्छ। अनि कम्पनीको नम्बर चाहिँ 01 सुरु हुन्छ भने कोरियामा चाहिँ 031। बुझ्नुभयो? अनि घरको नम्बरहरू चाहिँ ल्यान्डलाइन चाहिँ नेपालमा बिर्स्यो, आजभोलि त नचलान धेरै भइसक्यो। कोरियामा चाहिँ 02 चाहिँ घरको नम्बरहरू है। कम्पनी चाहिँ 031, घर चाहिँ 02, मोबाइल चाहिँ सबसे महत्त्वपूर्ण 010। बुझ्नुभयो नि? मेरो तपाईँहरूले
मैले भेटाइसकेँ, फेरि यो एकचोटि लेख्न ट्राई गर्नुहोस् है त। गेम खेल भने जस्तो खेल्ने छैन हो। अब आज पढ्नुपर्ने कुरा चाहिँ अल्मा यही हो, अल्मा यही हो, कति हो? यो चाहिँ मैले अस्ति भनेको अनुसार पैसामा सबसे बढी प्रयोग गर्छ। पैसामा चाहिँ म्याथ भनेर प्रयोग हुँदैन। बुझ्दै हुनुहुन्छ? कति हो चाहिँ पैसा सोद्धाखेरि चाहिँ अल्मा यही हो। बुझ्नुभयो नि? के रे, पैसा चाहिँ अल्मा यही हो। सुरु गरौँ है त। मैले पढ्छु, तपाईँहरू चाहिँ पछाउनुहोस्। मोजाघा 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 अल्मा यही हो, मोजाघा अल्मा यही हो, मोजाघा अल्मा यही हो। मोजा भनेको के हो? मैले अस्ति दिन भनेको थिएँ, नेपालीले चाहिँ खुट्टामा लाउँछ, कोरियनरले चाहिँ टाउकोमा लाउँछ। के हो? टोपी। बुझ्दै हुनुहुन्छ नि? ह्याट, क्याप, सबै मोजा। गा चाहिँ मिठासको लागि, अल्मा भनेको चाहिँ कति, यही हो भने चाहिँ ओ कति रुपियाँ हो रे। टोपी कति रुपियाँ हो? अब यो चाहिँ मैले पढ्छु त, तपाईँहरू पछ्याउनुहोस्। मान मान वन यही हो, वन यही हो, मान वन यही हो, मान वन यही हो। मान भनेको कति? 10,000। हिजो हेरिसक्यो हामीहरूले, वन चाहिँ वन। कोरियन पैसालाई हामी वन भन्छौँ, तपाईँहरूलाई याद गर्नुहोस्। नेपाली चाहिँ रुपियाँ, कोरियन चाहिँ वन। बुझ्नुभयो नि? होइन, 10,000 वन यही हो चाहिँ हो, 10,000 वन हो। कोरियन पैसा चाहिँ सजिलो छ अलिकति। कोरियन 10,000 रुपियाँ चाहिँ वन चाहिँ नेपाली 1,000 रुपियाँ हुन्छ। बुझ्नुभयो नि? त्यसैले मैले कोरियनहरूमा कोरियामा गयो भने 30 लाख तलब खान्छु भन्छ। त्यो चाहिँ कति हो? 3 लाख हो है नेपाली। बुझ्दै हुनुहुन्छ? फेरि 30 लाख भनेर तर्सिनु पर्दैन, 3 लाख रुपियाँ हो। यता मोजाघा अल्मा यही हो, मोजाघा अल्मा यही हो, मान वन यही हो, मान वन यही हो। टोपीको टोपी टोपी कति रुपियाँ हो? 10,000 वन हो। अब हेरिदिन्छौँ, अनि म दिइहाल्छु, क्लासबुक दिइहाल्छु म तपाईँलाई। बर्थडे आज यसो मात्रै हेरिन्छ जस्तो छ। त्यसपछि मैले पढ्छु, तपाईँहरू पछ्याउनुहोस् है त। भाजीगा अल्मा यही हो, भाजीगा अल्मा यही हो, भाजीगा अल्मा यही हो। भाजी भनेको प्यान्ट। बुझ्नुभयो? प्यान्ट कति रुपियाँ हो? 7,600 होइन त। मैले तपाईँलाई सिकाइसकेँ के गर्नुपर्छ, बिचमा काट दिने, अगाडि के छ? छिल छ है, सात हो नि होइन। काटेको ठाउँमा के राख्नुपर्छ? मान। पछाडि के छ? 6,000 छ नि होइन, युग छन्। छिलमा युग छन् वन यही हो। फेरि एकचोटि हेर्नुहोस् है, कोरियन नम्बर चाहिँ 3टा होइन 4वटा काट्ने, कमा छ भने पनि कमालाई मेटाएर 4वटा काट्ने। काटेपछि के हुन्छ?
यहाँ अगाडि जतिवटा छ त्यति मात्र लेखे हुन्छ। अगाडि के छ? सात छ नि होइन, सात मात्र छ, छिल लेखिदिहाल्ने, काटेको ठाउँमा मान लेख्ने, पछाडि 6,000 छ, त्यसैले युक्छन्। पढ्नुहोस् है, पढौँ है त, हेर्नुहोस् है, 7600 काट्देऊ, छिल्मान युक्छन वन यही हो। पछ्याउनुहोस्, छिल्मान युक्छन वन यही हो। छिल्मान युक्छन वन यही हो। गाइड फेरि दिन्न, तपाईँहरू यो सबै गरिहेर्नुहोस् त, पज गरेर गर्नुहोस्। यसको कुराकानी जसरी गर्नुहोस् है, यसले जसरी कुरा गरेछ त्यसरी। फेरि यहाँ बाजी अल्मायो भनेर लेखेर यो पैसा लेख्नेन, यो के हो? टोपीको त्यो भनेर सोध्नुहोस्, एन्सर चाहिँ यसको हिसाबमा दिनुहोस्। सुरु गरौँ, गर्नुभयो? ल, म पालै पिलो लेख्नेछु, तपाईँहरूले मिल्यो कि मिलेन चेक गर्नुहोस्। गर्नुभएको छैन भने अहिले पज गरेर गरिहाल्नुहोस्। गर्नुभयो? ल, म सुरु गर्छु त। मोजा गा, ल, यी लाग्छ कि गा लाग्छ? यी लाग्छ कि गा लाग्छ? गा लाग्छ है, किन? लास्टमा वोवेल एन्डिङ अथवा बाचिम छैन, त्यसैले हलमा यही हो। सेमको सेम हुन्छ। कति छ? 9,000 है नि त, 9,000। 9, यो चाहिँ के भयो? 9, चाहिँ 1,000। कुछन वन यही हो, 9,000 वन हो। बुझ्दै हुनुहुन्छ किन? 9,000 त भने 9,000 वन। त्यसपछि लाभाङ घाबाङ छ बाछिम भएकोले यी 35,000 है। एकचोटि म लेख्छु, 3, 5। कहाँ काट्नु पर्यो हामीले? यहाँ काट्नु पर्यो है। पहिला के भन्ने? 3, अगाडि 3 मात्र छ, 3 सम। काटेको ठाउँमा 3 मात्र छ, काटेको ठाउँमा मान, पछाडि 5,000 है नि त, 5,000। त 3 सम काट्यो, त्यसपछि मान 5,000 मात्र छ, 5,000 ओछन, 5,000 वन यही हो। ओ सम्मान ओछन वन यही हो। बुझ्नुहुन्छ? अब फेरि जाउँ। अब यो के हो? चस्मा। अन्योन्य बाछिम भएकोले यी अल्मा यही हो। चस्मा कति रुपियाँ हो? एन्सर हेरौँ, फेरि लेख्नु पर्यो। 1,100,000, 4,00 काटिदिउँ है त। 11 छ है, 11 लाई हामी के भन्छौँ? सिप इल।
थिएन, दस एक एघार, अगाडि इल लेख्नु पर्छ पर्दैन है, इल लेख्नु पर्दैन, सिबिल अब काटिसके छैन छ नि होइन मान, पछाडि जिरो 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 छैन त, यसलाई के लेख्नु पर्यो त जिरोमा त छोडिदिनुहोस्, के भयो एघारलाई सिबिल काटेको ठाउँमा मान वन यही हो। त्यसपछि जुत्ताहरूमै बाछिन छैन गा, यो फेरि बाछिम होइन है, यो ऊ चाहिँ बाछिम होइन, खुदुगा अल्मायो कति छ अठाइस हजार दुई आठ जिरो जिरो जिरो, कहाँ काट्नु पर्यो यहाँ काट्दिउँ, अब अगाडि के छ दुई, दुई चाहिँ के हो यी काटेको ठाउँमा मान आठ हजारलाई फाइभ छ वन, बुझ्दै हुनुहुन्छ, काटेपछि अगाडिलाई बिर्सिनुहोस्, अगाडि लेखिसक्यो सक्यो, पछाडिको चारवटा मात्र याद गर्नुहोस्, एट थाउजन्ड वन यही हो, बुझ्दै हुनुहुन्छ। त्यसपछि कम्प्युटर कम्प्युटरका अल्मा यही हो, हेरौँ है त, एक ए एक एक पाँच जिरो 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 जिरो, के गरिदिने काटिदिने, एक सय पन्ध्र है, एक सयलाई के भन्छ बेग, अगाडि इल थप्नु पर्दैन, बेग चाहिँ सय पनि हो एक सय पनि हो, पन्ध्र चाहिँ सिबो, पाँच दस पाँच पन्ध्र, काटेको ठाउँमा मान पछाडि चारवटा जिरो भएकोले केही पर्दैन सिधै वान, बुझ्दै हुनुहुन्छ ल, बुझ्नु भयो नि, एक सय पन्ध्र बेग सिबो, बेग पन्ध्र चाहिँ सिबो, काट्यो भने मान जिरो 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 भने चाहिँ त्यसै छोड्दै हुन्छ, अनि एक मात्र भएको भए छन्, दुई भएको भए यी छन्, बुझ्दै हुनुहुन्छ, छैन भने योभन्दा अगाडि कक्षालाई फेरि एकचोटि हेर्नुहोस्, फेरि एकचोटि हेर्नुहोस्। किताब कति छ एक्काइस हजार, चारवटा काट्यो, काटेको अगाडि यी छ, काटेको ठाउँमा मान, त्यो सबैले बुझ्नु भइसक्यो, अब एक हजारलाई इल्छन् हुन्न है, मैले तपाईँहरूलाई लगातार भन्दैछु, एक हजार चाहिँ छन्, छन् भने चाहिँ एक हजार पनि हो हजार पनि हो, अगाडि इल थप्नु पर्ने आवश्यकता छैन, इमान छन् वान ई, बुझ्दै हुनुहुन्छ मेडम। अन्तिम चाहिँ के छ हाम्रो झिगा पर्स, यो पनि पहिले हेरिसक्यो हामीहरूले, पर्स चाहिँ कति छ चार नौ पाँच जिरो जिरो, चार नौ पाँच जिरो जिरो, कहाँ काट्ने चाउ काट्दिने, अब
भाषाहरू वर्ष कति हो चार भने सा काटेको ठाउँमा मान नौलाई 9000 9500 बुझ्दै हुनुहुन्छ बुझ्नु भएको छैन भने योभन्दा अगाडि यो क्लासलाई फेरि एकचोटि हेर्नुहोस् ल अब होमवर्क दिन्छु म तपाईँलाई एकछिन मुनिको कुराकानी पढेर आजको होमवर्क दिनेछु जनुहा बन होगा मत बन ये हो फोन नम्बर कति नम्बर हो ए यसलाई फेरि तपाईँहरूले घरमा गरिहाल्नुहोस् मिस्टेक भएको थियो भने रिभिजन गर्नुहोस् मिस्टेक भएको छैन भने पनि फेरि एकचोटि गर्दा तपाईँहरूलाई घाटा चाहिँ छैन है त कुराकानी पढौँ अनि होमवर्क दिनेछु तपाईँहरू होमवर्क गरेर आउनुहोस् क्लास सुरु गर्छु है त हंससी जनुहा बनो हरायो हंसजी को यहाँ चाहिँ को छ है हामीहरूले त्यसै साइलेन्ट छ जनुहा बनो फोन नम्बर हरायो मैले अस्ति हेरेको थिएँ पढाएको थिएँ हरायो भनेको चाहिँ थाहा छ अथवा चिन्छ आउँछ भन्ने अर्थ छ अहिलेलाई चाहिँ थाहा छ हंसजीको फोन नम्बर थाहा छ ने हरायो हजुर थाहा छ हंसजी जनुहा बनौगा मतपन यही हो हंसजीको फोन नम्बर कति नम्बर हो प्र्याक्टिस गरौँ है अब चाहिँ झन् दुईचोटि पछ्याउनु हुन्छ है पज गर्दै पछ्याउनुहोस् गुङ इल गुङ गुङ इल गुङ गुङ इल गुङ ए उच्छे थारी ए इलगु छिरी यही हो फेरि घुङिल गुङ ए युक्छिल फारी ए इलगु छिरी यही हो के भयो 010 6782 1972 यही हो भनेको चाहिँ हो ल फेरि घुङिल गुङ ए युक्छिल फारी ए इलगु छिरी फेरि घुङिल गुङ ए घुङिल गुङ ए युक्छिल फारी ए इलगु छिल ई ल फेरि अब आयो मजा आयोको अर्थ चाहिँ मिल्यो फेरि कुराकानी मिल्यो होइन है के भयो यो कुरा मिल्यो त्यो कुरा मिल्यो भन्ने सही हो भने जस्तो है सही हो है त मजा आयो मिल्यो सही हो भनेर सोध्यो एन्सर के छ ने मजा आयो पछ्याउनुहोस् ने मजा आयो हजुर मिल्यो अथवा हजुर सही हो ने मजा आयो ने मजा आयो अब के हुन्छ खम्सा हामिदा ल अब यो चारवटालाई चाहिँ तपाईँहरूले माथिको कुराकानी चाहिँ गरेर
ट्राई गर्नुहोस्। हान्स सीको ठाउँमा वान राखेर नम्बरमा चाहिँ यो राखेर तपाईँहरूले बोल्न प्रयास गर्नुहोस् है। अब हेर्नुहोस् है, यहाँ पनि गोङ इल युग छ है। गोङ इल गोङ चाहिँ प्राय यसरी स्मार्टफोनमा चल्छ भने गोङ इल युग चाहिँ पहिलाको नोकिया फोनहरूमा चल्छ। बुझ्दै हुनुहुन्छ? गोङ इल गोङमा चाहिँ 4G, गोङ इल युग चाहिँ 2G। बुझ्नुभयो? ल, साटेर हेर्नुहोस्, बोल्न ट्राई गर्नुहोस्। आजको होमवर्क चाहिँ यही हो तपाईँहरूलाई। चा ओनु सोभन वेकाजी हागेसिमिदा बाजु छ खम्सा हामीदा। आज क्लास चाहिँ यहाँसम्म गर्नेछु। हेर्नुभएको लागि धेरै धन्यवाद।